धनुषा देशभरका उच्च बालविवाह दर भएका जिल्लाहरूमध्येको एउटा जिल्ला। राष्ट्रिय जनगणना 2078का अनुसार धनुषामा 47.5% किशोर किशोरीको 18 वर्ष पुग्नु अघि नै विवाह हुने गरेको छ। बाल विवाह जस्तो गम्भीर समस्यालाई सम्बोधन गर्न प्लान इन्टरनेशनल नेपाल र आसमा नेपालको साझेदारीमा कार्यान्वयनमा आएको बाल विवाह न्यूनीकरण परियोजना मार्फत धनुषाका विदेह नगरपालिका, जनकनन्दनी गाउँपालिका, कमला नगरपालिका, शहीदनगर नगरपालिका र सबैला नगरपालिकामा विभिन्न सचेतनामूलक गतिविधि सञ्चालन भएका छन्। 5 ने पढ़त रहे, घर का काम रहे ना, तो बीच में छूट जाए त्यही नि पढ लगलिए। 2 वर्षदेखि विद्यालय जान छाडेकी किसिया अचेल पुनः विद्यालय जान थालेकी छिन्। उनको गाउँमा सञ्चालन भएको द्रुत सिकाइ केन्द्रमा नियमित सहभागी भएपछि उनको शैक्षिक यात्राले फेरि गति लिएको हो। हम 8 में पढ़े छियै, सब दिन जाइ छी स्कूल, बड़ निक लगे पढ़ने मन लगे। बैचलर क्लास तली पढ़बे, एहि के बाद से बैंक में नौकरी करबे, से सपना है। अहिले स्कुल जानलाई राम्रो लाग्छ, पढाइ गर्नु, राम्रो नोकरी जागिर गर्नु, त्यसैमा म पनि रहेको छु। म गर्दिनँ त्यो बाल विवाह बिहा गर्दिनँ, पढाइ जतिसम्म गर्नु नगरेपछि पछि हेर्नु। परियोजनाको पहलमा धनुषाका 5 पालिकामा सञ्चालित 30 द्रुत सिकाइ केन्द्र मार्फत विद्यालय बाहिर रहेका र कमजोर सिकाइ भएका 711 जना बालबालिकाले शिक्षा हासिल गर्ने अवसर पाएका छन्। तीमध्ये विद्यालय बाहिर रहेका 586 बालबालिका विद्यालय शिक्षामा जोडिएका छन्। बालिका मैत्री शैक्षिक वातावरण तयार गर्न महिनावारी विश्राम कक्ष, बालबालिका तथा अपाङ्ग मैत्री शौचालय निर्माणमा सघाउनुका साथै शिक्षक, विद्यालय व्यवस्थापन समिति र अभिभावक समेतलाई बाल विवाह तथा जबरजस्ती विवाह र यौन तथा प्रजनन स्वास्थ्य अधिकारका विषयमा तालिम दिएको छ। आसमान नेपालबाट यो हाम्रो यो रेस्ट रुम, हामी रेस्ट रुम भन्छौँ, एकदम सरल सहज भएछ। हामीलाई सबै थोक व्यवस्था छ, त्यहाँ आराम गर्ने, रेस्ट गर्ने, मन लाग्छ भने त्यहीँ गएर होमवर्क क्लास वर्क गर्ने, हैन, पढ्ने, आराम गर्ने। त्यो दिनदेखि राम्रो सहज भएछ। शिक्षकहरूलाई आवश्यक पर्ने तालिमहरू समय समयमा पुनर्ताजगी तालिमहरू, क्षमता विकास तालिमहरू, एमएफएमसँग सम्बन्धित तालिमहरू, बाल विकास बाल अधिकार सम्बन्धी तालिमहरू, त्यसको लगायत पाठ्यक्रम सम्बन्धी तालिमहरू हाम्रो यो प्रोजेक्टबाट सञ्चालन भएको छ। शिक्षकहरूले पनि धेरै तालिम प्राप्त भएको छ, त्यसबाट पनि प्रभाव परेको छ शिक्षा क्षेत्रमा। यी किशोरीहरूले हरेक व्यक्तिलाई आफ्नो शरीर, जीवन र भविष्यमाथि छनौटको अधिकार छ भन्ने बुझेका छन्। यसैगरी महिनावारी स्वच्छता व्यवस्थापन र बाल विवाह गर्ने उचित उमेरको सम्बन्धमा सचेत बन्ने अवसर पाएका छन्। धनुषाका विभिन्न 37 विद्यालयका 154 जना शिक्षकले वृहत यौनिकता शिक्षा तालिम लिए पश्चात अहिले विद्यालयमा पनि यौन तथा प्रजनन स्वास्थ्य अधिकारका सन्दर्भमा खुलेर पठन पाठन र संवाद हुने वातावरण सृजना भएको छ। अब हामी कहाँसम्म सफल भयौँ भन्दाखेरि रिप्रोडक्टिभ सिस्टम पढाउनु पर्यो भने हामी फिमेल रिप्रोडक्टिभ सिस्टम पनि क्लासमा पढाउन सक्छौँ र उनीहरू नर्मल लिन्छन्। अब यो जबकि मलाई आफै याद छ, म आफू पढ्ने बेलामा रिप्रोडक्टिभ सिस्टम पढाइ हुँदा हाम्रो कक्षाबाट केटीहरूलाई बाहिर पठाउने चलन थियो सर। पहिला बच्चाहरूलाई मेन्स्ट्रुएसन साइकल हुँदा मिन्स हुँदा सुटुक्क अन्यको बहाना लगाएर घर गइहाल्थे। अब उनीहरू नडराइकन स्यानिटरी प्याड डिमान्ड गर्छन्। पहिला त म्याडमहरूसँग सुरुमा माग्थिन् उनीहरू, अब अहिले हामीसँगै माग्न थाले। यो यौनिकता शिक्षाले धेरै ठुलो प्रभाव पारेको छ। यसैगरी स्वास्थ्यकर्मीहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रवाह सम्बन्धी तालिम प्रदान गरिएको छ। अति विपन्न, दलित, बाल विवाहको जोखिममा रहेका युवा महिलाहरूको आर्थिक सशक्तिकरण गर्नका लागि परियोजनाले 63 जनालाई व्यावसायिक तालिम र 83 जनालाई व्यवसाय सञ्चालनका लागि आर्थिक सहयोग उपलब्ध गराएको छ। हामीहरू बाल विवाह त्यो न्यूनीकरण
परियोजना अन्तर्गत आसमान नेपालबाट तालिम दियो 45 दिनको। अनि सम्मुखमा खोलेछु, समूहमा 5 जनाको समूह छ। अब बिहेको उमेर त भइसकेछ। म त भन्छु घरमा कि अब पसल खोलेपछि अब 1-2 पैसा जुटाइ नदिनु, त्यसपछि बिहे गर्ला। हमरा नहीं अभी बहुते बढ़िया अथी हुई फीलिंग। हम पहले दोसर से मांगे पड़े से पैसा कौड़ी, अभी नहीं मांगे पड़ी है। अभी 2 बुआ के हम पढ़ाई सकी छी, खुशी लगे ही। अब अभी हम पढ़े छी से स्कूल में COC कक्षा शुक्र दिन का चल रहा है। बाल विवाह नहीं कर पड़ते। बाल विवाह करबे तो बहुते रंग के हानि होते। महीनावारी केकरा कहे वही कक्षा में पढ़ कर हम सब सीख लिए। च्याम्पियन अफ चेन्ज COC अर्थात् परिवर्तनका संवाहक सत्र मार्फत धनुषाका करिब 800 किशोर किशोरीले यौन तथा प्रजनन स्वास्थ्य, बाल विवाह र नेतृत्व विकासमा आधारित ज्ञान सिप हासिल गर्ने अवसर पाएका छन्। COC कक्षा र दौतरी शिक्षामा जोडिएका दर्जनौं किशोर किशोरीहरू अहिले आफ्नो समुदाय रूपान्तरणको माध्यम बनेका छन्। मेरो दिदीहरू छ नि, उनीहरूलाई नै बाल विवाह भएको थियो। मेरो दिदीलाई बच्चा हुँदाखेरि अपरेसन भएर हुन्थ्यो। त्यसैले मैले सम्झाउनु भयो कि बाल विवाह हुँदाखेरि हेर्नुस् कति अप्ठ्यारो भइरहेछ। त्यो कुराहरू सम्झाए अनि मैले यो पनि ठानेको छु कि म जिन्दगीमा बाल विवाह गर्ने छुइनँ। जुन दिनदेखि तपाईहरुको यो कार्यक्रमहरू चलेछ त बायदी यस्तो कुनै गार्जियनले आफ्नो छोरीको कम उमेरमा बिहे पनि गर्न खोज्छ नि, त अरूलाई पनि थाहा भइसकेछ। त्यही हिसाबले पुलिसमा पनि रिपोर्ट गरिदिन्छन्, हाम्रो कहाँ पनि रिपोर्ट हुन्छन्। त्यही हिसाबले अब गार्जियनहरूलाई डर हुँदैछन्। अब सोचिरहेछन्, अब सुधिरहेछ, समाजमा धेरै सुधार पनि आएछ। धार्मिक अगुवाहरूको क्षमता विकास मार्फत समाजमा विद्यमान पुरातन हानिकारक मूल्य मान्यतालाई हटाउँदै बाल विवाह मुक्त समुदाय निर्माण गर्ने प्रयासहरू भएका छन्। बेला बेलामा हामी आफ्नो समुदायलाई एक ठाउँमा भेला गराउँछौँ। मैले जाने बुझेको कुरो उहाँहरूसँग सेयर गर्छु कि सबभन्दा पहिला कम उमेरमा विवाह गर्यो भने कानुनको विपरीत हुन्छ र त्यो पछाडि शारीरिक दृष्टिकोणले उसको लाइफ नै ड्यामेज हुन्छ, मर्ने खतरा हुन्छ। त्यो कुरोलाई हामी सम्प्रेषण गर्छौँ समाजमा। मतलब शादी होने से घटना हुई है ना, बच्चा सब के मतलब शरीर पर हर चीज़ पर धगा पड़ी है। बच्चा सब अपना पैर पर खार होते तब शादी हुआ चाहिए। समुदाय बनेको त्यहाँको रीतिरिवाज कल्चर जुन चाहिँ हामी कतै न कतैबाट हेर्ने भने एक पिढीबाट अर्को पिढीमा हामीले हस्तान्तरण हुँदैछ र ती सांस्कृतिक पक्षहरूमध्येमा कतिपय कुरा अलिकता अहिलेको समय सुहाउँदो छैन र हामी त्यसलाई चेन्ज गर्न खोजिरहेछौँ। अहिले पनि समाजमा आस्था राख्ने बिन्दु भनेको हाम्रा धार्मिक अगुवाहरू छन्, सामाजिक अगुवाहरू छन् र उहाँहरूले थोरै बोलिदिए पनि त्यो समाजमा त्यसको धेरै ठुलो असर पर्छ। त्यो भएर उहाँहरूलाई पनि हामी यो अभियानमा जोड्नुपर्ने कारण हो। यो विभिन्न विद्यालयमा गठन भएका बाल क्लबले बालबालिकालाई आफ्ना हक अधिकारका विषयमा ओकालत गर्न सक्षम बनाएको छ। यसैगरी वडा स्तरीय बाल अधिकार समिति र पालिका स्तरीय बाल अधिकार सञ्जाल मार्फत बालबालिकाको मौलिक हक अधिकार सुनिश्चित गर्ने सन्दर्भमा प्रशंसनीय कार्यहरू भएका छन्। मैले बाल विवाहको बारेमा जुन जतिसुकै कुरा थाहा पाएको छु, समाज छर छिमेक र विद्यालयको साथीहरूलाई पनि भनेको छु कि आफ्नो घरमा जुनसुकै व्यक्तिको बाल विवाह हुन्छ भने त्यसलाई रोक्नुपर्छ। पहिले बुझलो छलै लोकके, लेकिन लागू नहीं भ रहल छलै। लेकिन आसमान नेपाल द्वारा विभिन्न किसिम के कार्यक्रम भेला से वार्ड वार्ड में, टोल टोल में या नगरपालिका में, और वही चीज के बहुत नीक प्रभाव पड़ल छै। अखन बाल विवाह के अखन बहुत रोकथाम भ रहल छै हमरा सबके पालिका में। बाल विवाह न्यूनीकरण र बाल अधिकार सुदृढीकरणको सन्दर्भमा परियोजनाले समुदायमा आधारित संस्थाहरूको क्षमता विकास गरी ती संस्थाहरू मार्फत समुदायको चेतना अभिवृद्धिका लागि विविध गतिविधि सञ्चालन गरिएको छ। बेटा बेटी ने भेदभाव कर चले से बेटी अनका घर के है, बेटा अपना घर के है, तो हम अपना घर के पढ़ाएब कि हम अनका घर के पढ़ाएब। आब नहीं सर, हमरे सबके 2 छोरी है, दोनों के पढ़बे छे, 2 छौरा है, दोनों के पढ़बे छे, 3 छोरी सर, आ तीनों के पढ़बे छिए, कथु ने भेदभाव करे छी। हामीले चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, समुदाय, बालबालिका, किशोरी सबैसँग मिलेर काम गरिरहेको छु यसको लागि हैन। जसको मध्य प्रदेश सरकारले चाहिँ 10 वर्ष रणनीति बनाएको छ नि बाल विवाह विरुद्धको, त्यसो पनि हामीसँग मिलेर गइरहेको छु हैन। जस्तो कि
बेटी पढाओ बेटी बचाओ अभियान छ मधेस प्रदेश सरकारको, त्यहाँ पनि हामीले कसरी जान सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी मिलेर काम गरिरहेको छौँ। परियोजना लागू भएका धनुषाका 5 पालिकामा परियोजना सुरु हुनु अघि सम्पन्न आधार सर्वेक्षणको क्रममा बाल विवाहको दर 50% रहेकोमा हाल परियोजना लागू भएको 2 वर्षपछि 42%मा झरेको पाइएको छ। यसर्थ बाल विवाह मुक्त समाज निर्माण गर्ने सन्दर्भमा बाल विवाह न्यूनीकरण परियोजनाले उल्लेखनीय प्रयास गरिरहेको छ। यद्यपि सदियौं अघिदेखि चलिआएको बाल विवाह जस्ता कुप्रथाको अन्त्य गरी दिगो विकास लक्ष्य 2030 हासिल गर्न सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था र आम नागरिक बीच बलियो सहकार्य र सहयात्राको खाँचो देखिन्छ।